दर्शक बिनहरु चलचित्र 12 गाउँले एक महिनामा धमाकेदार कमाई गर्दै 25 करोडको बक्स अफिस कलेक्सन गर्यो। आज चलचित्र 12 गाउँका डिस्ट्रिब्युटर गोविन्द साईको जन्मदिनको उपलक्ष्यमा चलचित्र 12 गाउँले केक काट्दै 25 करोडको बक्स अफिस कलेक्सन सार्वजनिक गर्यो। 25 करोड कलमा पनि प्रवेश गरेको छ। अझै पनि चलचित्र 12 गाउँ उपत्यका बाहिर 12 वटा सीमित हलहरूमा लागिरहेको छ। यो वर्षमा चलचित्र 12 गाउँ मात्रै एक महिनासम्म टिक्न सक्यो र सबैभन्दा बढी शो पनि प्राप्त गर्यो। दर्शकहरूको चलचित्र 12 गाउँ प्रति क्रेज हुँदा हुँदै पनि अहिले चलचित्र 12 गाउँको शो निकै घटिरहेको छ। 2 वटा साउथ मुभीले अत्याधिक शो पाउँदा चलचित्र पूर्णबहादुरको सारङ्गीले 380 वटा शो प्राप्त गर्दै बक्स अफिसमा धमाका फोडेको छ। त्यसै गरी चलचित्र 12 गाउँबाट नायक विराज भट्ट, नवनायक समीर भट्टले 25 करोडको बक्स अफिस कलेक्सन सार्वजनिक गर्दै काटेर उत्सव बनाएका छन्, जुन तपाईँहरूले यो सानो क्लिपमा पनि हेर्न सक्नुहुन्छ। पच्चिस करोड कलमा पनि प्रवेश गरेको छ, एकदमै खुसी होइन। साथसाथै आज 12 गाउँ टिमले आज यो मेरो जिन्दगीको पहिलोचोटि होला यसरी मैले केक काटेको। दर्शक बिनहरू तपाईँहरूलाई यो भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। थ्याङ्क्स फर वाचिङ दिस भिडियो माई लभली गाइज।